सो अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ हामीलाई सोध्न सक्ने डिजिटल सिग्नेचर द ब्याकबोन अफ ई कन्ट्र्याक्टिङ के हो? सो डिजिटल सिग्नेचर भनेको पहिला त्यो जानौँ। Digital signature is a type of electronic signature that uses cryptographic technique to provide high level of security in digital communication. It ensures that a digital document or message originate from a verified sender, हामीले authentication भन्छौँ, and has not been altered, डाटा इन्टिग्रिटी हो, केही बदलिएको छैन होइन, त्यो भन्छौँ। अब डिजिटल सिग्नेचर भनेको एउटा टाइप अफ इलेक्ट्रोनिक सिग्नेचर हो जसमा के भन्छ क्रिप्टोग्राफिक टेक्निक युज गरे हुन्छ टु फर द प्रोटेक्सन होइन, हाई लेभल सेक्युरिटीको लागि। अब क्रिप्टोग्राफिक टेक्निक के हुन्छ भने जब कुनै ह्यास फङ्सन हुन्छ होइन, ह्याज त्यो ह्याज 012 कुनै एउटा आफैले कोड क्रिएट गरिदिन्छ होइन, हामी अनि त्यसले के गर्छ भने प्रोटेक्ट गर्छ होइन, डिजिटल सिग्नेचर होइन, हामी त्यसलाई के भन्छ डिजिटल सिग्नेचर भन्छौँ। अर्को चाहिँ वाट आर द कम्पोनेन्ट्स अफ डिजिटल सिग्नेचर। डिजिटल सिग्नेचरमा के भागहरू पर्छ, भागहरू के हुन्? पहिला चाहिँ अथेन्टिकेसन होइन, जो भेरिफाइड सेन्डरबाट सेन्ड गरेको छ भने बुझिन्छ। चाहिँ डाटा इन्टिग्रिटी केही बदलेको छैन होइन, सेम डाटा छ। अर्को चाहिँ क्रिप्टोग्राफिक टेक्निक युज गरिन्छ जस्तो कि इन्क्रिप्सनहरू हुन्छ नि, कोडहरू जेनेरेट गर्ने होइन, स्टार स्टार ह्याज हुन्छ नि, क्रस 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 हेरेर हुन्छ त्योहरू। अर्को चाहिँ लिगल बाइन्डिङहरू के हुन्छ, लिगली बाइन्डेड हुन्छ होइन। अर्को चाहिँ प्रोभाइडेड लिगल भ्यालिडिटी के हुन्छ भने केही भयो भने हामीले त्यो भ्यालिडिटी हुन्छ केही समयको लागि, अवधिको लागि, लले पनि त्यसलाई मानेको हुन्छ। अब यसको इम्पोर्टेन्ट रहेको छ हाउ डिजिटल सिग्नेचर वर्क, यसको मेकानिजम के कसरी यसले काम गर्छ। सो पहिलो प्रोसेस रहेको छ एसिमेट्रिक इन्क्रिप्सन होइन, यसमा पनि सिस्टम भनेको दिस इन्क्रिप्सन सिस्टम युजेज अ की पेयर डाटा एज फलोज। एउटा हुन्छ प्राइभेट की, अर्को चाहिँ पब्लिक की। एसिमेट्रिक इन्क्रिप्सन भनेको एउटा कोडहरू हुन्छन् होइन, दुईवटा कोड हुन्छ, यसमा मेनली एउटा प्राइभेट की हुन्छ होइन, जो साइनरलाई मात्र थाहा हुन्छ होइन, त्यसले के गर्छ भने युज टु साइन द डकुमेन्ट, साइन गर्नलाई चाहिन्छ होइन। अर्को चाहिँ पब्लिक की हुन्छ, सेयर विथ अदर्स होइन, यो के अरूलाई जो रेसिपिएन्ट हुन्छ नि त्यसलाई हामी दिन्छौँ होइन, टु डिक्रिप्ट डाटा गर्नको लागि होइन, त्यो सिग्नेचर सही छ कि छैन भने त्यो एनालाइज गर्नलाई पनि त्यो काम लाग्छ। अब सेकेन्ड प्रोसेस रहेको छ ह्यासिङ, ह्यासिङ फङ्सन भन्छौँ। यसमा के हुन्छ भने वेन अ साइनर वान्ट्स टु डिजिटली साइन अ डकुमेन्ट द content of the document first run through a hash function which produces a fixed length code called hash value, जस्तै कि hash $123 होइन, लाइक अ डिजिटल फिङ्गर प्रिन्ट। अब बस यो ह्याजिङ प्रोसेसमा के हुन्छ भने जब पनि जो साइनरले अब त्यो डिजिटल कन्ट्याक्ट साइन गर्न खोज्छ होइन, त्यो साइन गर्ने त्यो कन्टेन्ट हुन्छ नि डकुमेन्टको, हामी त्यो केद्वारा रन हुन्छ भने एउटा सिस्टमले रन गर्छ, त्यो के भन्छ ह्याज फङ्सनले रन गर्छ होइन। अनि त्यो ह्याज फङ्सन रन गरेपछि त्यसमा एउटा कोड जेनेरेट गर्छ, फिक्स लेन्थको एउटा कोड त्यसले के भन्छ जेनेरेट गर्छ होइन। जेनेरेट गरेपछि एउटा कोड आफै त्यहाँ जेनेरेट हुन्छ, जस्तै कि स्टार $1230125 होइन, लाइक अ फिङ्गर प्रिन्ट जस्तै हुन्छ होइन, त्यहाँ के जेनेरेट गर्छ। ह्याज फङ्सन के एउटा मेन काम चाहिँ उसको एउटा ह्याज भ्यालु के हो क्रिएट गर्ने काम हो। अर्को चाहिँ थर्ड प्रोसेस रहेको छ इन्क्रिप्सन विथ प्राइभेट की। प्राइभेट कीमा अब के हुन्छ भने यसमा के हुन्छ भने द ह्याज भ्यालु इज देन इन्क्रिप्टेड युजिङ द साइनर प्राइभेट की। अब के हुन्छ भने ह्याज भ्यालु जुन हामीले त्यो सेकेन्ड ह्याजिङमा क्रिएट गर्छ त्यो के हुन्छ भने इन्क्रिप्ट गरिन्छ, लक गरिन्छ होइन, के कसरी त्यो साइनरको प्राइभेट की युज गरेर होइन। दिस इन्क्रिप्टेड ह्याज भ्यालु बिकम्स द डिजिटल सिग्नेचर। त्यही ह्याज भ्यालु जुन इन्क्रिप्ट के गरिन्छ पछि होइन ह्याजिङ फङ्सनबाट, हामी त्यसलाई नै अब के भन्छौँ डिजिटल सिग्नेचर भन्छौँ। देन द अदर फोर्थ प्रोसेस इज सेन्डिङ। त्यही अब जुन ह्याज भ्यालु हामीले क्रिएट गऱ्यो अब त्यसलाई के गर्छौँ हामीले रेसिपिएन्टलाई के गर्छौँ पठाउँछौँ होइन, त्यो भइहाल्यो। अर्को चाहिँ विषयलाई चाहिँ हामीले कसरी गर्नुपर्छ भन्दाखेरि एक्जिट गरेर कुनै पनि विषयमा चस्मा खोलेर पढ्दाखेरि दिमागमा पस्ने सम्भावना बढी हुन्छ। यसरी पढ्दाखेरि तपाईँहरूलाई दिस इज अ एक्सेप्सन है साथीहरू, यो मेरो साथी रहेछ केशव पौडेल, मलाई डिस्टर्ब गर्यो। सो अर्को लास्ट प्रोसेस के रहेको छ भने डिजिटल सिग्नेचरको द रेसिपिएन्ट युजेस द साइनर पब्लिक की टु डिक्रिप्ट द सिग्नेचर एन्ड रिट्रिभ द ओरिजिनल ह्याज। अब हामीले जुन डकुमेन्ट सिग्नेचर पठाइसकेको हुन्छ होइन, त्यो रेसिपिएन्टले के गर्छ जुन हाम्रो पब्लिक की छ होइन, पब्लिक की जुन साइनरको छ
त्यो युज गरेर त्यो के गर्छ भने ओरिजिनल ह्यास भ्यालुलाई के गर्छ जेनेरेट गर्छ देन हि रिरन्स द डकुमेन्ट थ्रु द सेम ह्याज फङ्सन अब त्यही फेरि त्यो डकुमेन्टलाई त्यही ह्याज फङ्सन युज गरेर त्यसलाई रन गर्नु खोज्छ होइन रन भइहाल्यो भने त ठिक छ होइन त्यो दुइटै ह्याज भ्यालु के भइहाल्यो अब म्याच भइहाल्यो भने त्यो डकुमेन्ट के छ भने अब अथेन्टिक छ र अनचेन्ज छ भन्ने बुझिन्छ सो द्याट्स अल द प्रोसेस अफ डिजिटल सिग्नेचर सो अब हामी अर्को क्वेसनतिर जाऊँ त फर्स्ट पार्टको यो लङ क्वेसनको लास्ट क्वेसन रहेको छ जम्मा 4वटा क्वेसन गरेको छौँ 3वटा भयो अब लास्ट क्वेसन भनेको ई कन्ट्र्याक्टिङको बारेमा छ अब ई कन्ट्र्याक्टिङ के हो ई कन्ट्र्याक्टिङ इज द प्रोसेस अफ फर्मिङ लिगल बाइन्डिङ कन्ट्र्याक्ट युजिङ इलेक्ट्रोनिक मिन्स सच एज इन्टरनेट इमेल्स एप्स और डिजिटल प्लेटफर्म ई कन्ट्र्याक्टिङ भनेको एउटा प्रोसेस हो जसमा कि लिगली बाइन्डिङ गरिन्छ कन्ट्र्याक्ट दुई पार्टी बिच होइन विथ द युज अफ इन्टरनेट होस् इमेलबाट होस् एप डिजिटल प्लेटफर्मद्वारा वेबसाइटबाट हुन्छ नि युज गरेर त्यो एउटा कन्ट्र्याक्ट गर्छौँ त्यसलाई हामी के भन्छौँ ई कन्ट्र्याक्ट भन्छौँ यसको अब निडहरू के छ किन यो ई कन्ट्र्याक्ट किन गरिन्छ इट इज निडेड फर लिगल रेकग्नेसन किनकि लले मानेको छ होइन मेनी कन्ट्रिज लिगली रिकगनाइज इट सो अर्को चाहिँ ग्लोबल ट्रान्जेक्सन जो इनेबल्स होइन ट्रान्जेक्सन बिट्विन मोर देन वान कन्ट्रिज होइन त्यो भएर ग्लोबल ट्रान्जेक्सन हुन्छ अर्को चाहिँ कन्भिनियन्स चलाउन पनि सजिलो हुन्छ होइन पार्टिज क्यान इन्टर कन्ट्याक्ट एनी टाइम एनीवेयर जति बेला नि जहाँ पनि होइन यसले इन्टर गर्न सक्छ अर्को चाहिँ यसको कस्ट रिडक्सन यसको कस्ट रिड्युस पनि गर्छ जस्तै कि प्रिन्टिङ कस्ट होस् स्टोरेज कस्ट पनि यसले के गर्छ बचाउँछ अर्को चाहिँ स्पिड अप एन्ड टाइम सेभिङ अब ई क्वान्टिटीमा के भन्छ हामीले कन्ट्याक्ट क्यान बी क्रिएटेड एन्ड साइन इन्स्ट्यान्टली अब एकछिनमै हामी छिट्टै कुनै काम प्रोसेस गर्न हामी के गर्न सक्छौँ ई कन्ट्याक्टको युज गर्न सक्छौँ अर्को चाहिँ टाइप्स अफ ई कन्ट्याक्टको टाइप्सहरू के छ यो अलि इम्पोर्टेन्ट छ अर्को फर्स्टमा रहेको छ क्लिक ऱ्याप एग्रिमेन्ट यो कन्ट्याक्टको पहिलो टाइप रहेको छ यसमा के हुन्छ भने द युजर क्लिक्स अ बटन लाइक आई एग्री और एक्सेप्ट टु एग्री द टर्म्स जस्तै कि कुनै हामी टर्म्स गर्न चाहन्छ नि माइक्रोसफ्ट अफिसमा त्यो आई एग्री द टर्म्स त्यहाँ क्लिक गरेर हुन्छ नि एक्सेप्ट गरेर हुन्छौँ त्यो एक्सेप्ट गरेको क्लिक गर्छौँ होइन त्यही हामी क्लिक ऱ्याप एग्रिमेन्ट भन्छौँ इक्जाम्पल पनि त्यही हो क्लिकिङ आई एग्री बिफोर इन्स्टलिङ माइक्रोसफ्ट अफिस होइन अर्को रहेको छ ब्राउज ऱ्याप एग्रिमेन्ट यसमा के हुन्छ भने जस्ट युजिङ द साइट मे मिन्स यु एक्सेप्ट द टर्म चाहिँ हामी कुनै साइटहरू युज गरेको हुन्छ नि युज गरियो भने त्यहाँ हामी के गर्यो त्यो टर्मलाई के गर्यो एक्सेप्ट गर्छौँ यसको इक्जाम्पल चाहिँ अ वेबसाइट द्याट से बाई युजिङ दिस साइट यु एग्री टु आवर टर्म्स अफ सर्भिसेस होइन त्यही हो अर्को चाहिँ श्रिङ्क ऱ्याप एग्रिमेन्ट कस्तो हुन्छ भने द टर्म आर इन्क्लुडेड इन साइड द प्रोडक्ट प्याकेजिङ जति पनि टर्म हुन्छ नि त्यो प्याकेजभित्र इनसाइड प्याकेजिङमा हुन्छ होइन यदि त्यो प्याकेजलाई के गर्छौँ ओपन गऱ्यो भने होइन हामी त्यो के बुझ्छ भने त्यो टर्म्स एन्ड कन्डिसनलाई के गर्यो भने एक्सेप्ट गरेको छ भने बुझ्छौँ इक्जाम्पल चाहिँ अ सिडी अर सफ्टवेयर बक्स द्याट सेज ओपनिङ दिस प्याकेज मिन्स यु एग्री टु द लाइसेन्स एग्रिमेन्ट इनसाइड अब त्यही हो सिडी हामी खोल्यो ओपन गऱ्यो होइन त्यसलाई खोल्यो भने त्यो खोलेपछि हामी के भन्छ त्यो टर्म्स जति पनि छ हामीलाई के गर्छौँ एक्सेप्ट गर्छौँ भने यसमा बुझिन्छ सो आजको हाम्रो फर्स्ट पार्ट लङ क्वेसनको ई बिजनेसको यहीँ भइन्छ फर द फाइनल एसेसमेन्ट एन्ड बोर्ड इक्जामको लागि सो हामी सेकेन्ड पार्ट छिट्टै लिएर आउनेछौँ त्यति बेलासम्मको हामीले विश्राम लिन्छौँ सो स्टे हेल्दी एन्ड बी ह्याप्पी वी विल मिट इन द नेक्स्ट सेसन थ्याङ्क यू बाई बाई